नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। चुनावी महासंग्राममा दुई गठबन्धन आरोप प्रत्यारोपमा। सत्ता गठबन्धनकै सरकार फेरि बन्ने देउबाको दाबी। सत्ता गठबन्धन देश बेच्न तयार रहेको ओलीको आरोप। निर्वाचन आचार संहिता पालना गराउने नाममा प्रमुख निर्वाचन आयुक्त उग्र। दलहरूलाई चेतावनी दिनुभन्दा शान्त भएर नियम कानून अनुसार चल्न विज्ञहरूको सुझाव। घोषणापत्रमा सुशासनलाई प्राथमिकता दिने दलहरूमाथि प्रश्नै प्रश्न। देउबा नेतृत्वको सरकारले 15 महिना पूरा गर्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति गोप्य। चुनाव जित्न स्वार्थपूर्ण तालमेल गरेका एमाले र जसपालाई कार्यकर्ता आक्रोशित। एकअर्काको उम्मेद्वारलाई इमान्दारिताका साथ मतदान नगर्ने चेतावनी। नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक आजदेखि सुरु। पहिलो दिन धनतेरस। सोन चाँदी र तामाका सामानहरूलाई लक्ष्मीको प्रतीक मानेर पूजा गर्ने चलन। चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय कंग्रेसको समापन समारोहबाट पूर्व राष्ट्रपति हु जिन्ताओलाई बाहिर निकालियो। सी जिनपिङ अर्को 5 वर्षका लागि निर्वाचित। र 8औं संस्करणको T20 विश्वकपमा घरेलु टोली अस्ट्रेलियाको हारबाट खेलको सुरुवात। न्युजिल्यान्डसँग 89 रनले पराजित। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनपछि गठबन्धन दलको सरकार बन्ने दावी गरेका छन्। शनिबार विराटनगरमा आयोजित लोकतान्त्रिक वाम गठबन्धनको संयुक्त भेलालाई सम्बोधन गर्दै देउवाले समावेशी संविधानको रक्षाका लागि गठबन्धन निर्माण भएकाले निर्वाचनपछि गठबन्धन दलको सरकार बन्ने दावी गरेका हुन्। देउवाले रुख कलम र गोलाकार भित्रको हँसिया हतौडा चिन्हमा भोट हाल्न आफू तयार रहेको भन्दै कार्यकर्तालाई अन्योलतामा आउन नहुने बताए। यस कारण चाहिँ जहाँ हँसी हातौडा छ त्यहाँ हँसी हातौडा भोट हाल्ने, जहाँ कलम छ त्यहाँ कलममा भोट हाल्ने, जहाँ रुखमा भोट हाल्ने। अस्तिपल्ट केही समस्या पनि थियो, आन्दोलन थियो, अहिले पुरा मिलेको छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समृद्धि र सुशासनका लागि पनि गठबन्धनले जित्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि गठबन्धन दलहरू देश पनि बेच्न तयार रहेको आरोप लगाएका छन्। शनिबार नेकपा एमाले ललितपुर जिल्ला कमिटिले मंगल बजारमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले गठबन्धनको ध्यान सत्तामा मात्रै केन्द्रित रहेको भन्दै सत्ता स्वार्थका लागि देश पनि बेच्न तयार रहेको आरोप लगाएका हुन्। उनले गठबन्धनले चुनाव जित्नका लागि पैसाको खोलो नै बगाएको बताए। जनताको सार्वभौम मताधिकार त्यसलाई खोज्ने, भोट खसाउन नदिने लगायतका षड्यन्त्र भइरहेको भन्दै ओलीले देशलाई भिडन्ततर्फ लाने षड्यन्त्रलाई विफल बनाउनु पर्ने धारणा राखे। गठबन्धन भन्ने गठबन्धनका दलहरू धाँधली गरेर निर्वाचन गर्ने, जनताको सार्वभौम मताधिकार त्यसलाई खोज्ने, जनतालाई भोट खसाउन नदिने प्रकारका षड्यन्त्र प्रपञ्च गरिरहेका छन्। पैसाको खोलो बगाएका छन्। देशलाई भिडन्ततर्फ लाने त्यस षड्यन्त्रमा यिनीहरू लागिरहेका छन्। अहिले लाखौं रुपैयाँ लिएर भुटानी शरणार्थीलाई परिचय पत्र दिएर विदेश उडाउने धन्दा सरकारले चलाइरहेको उनले बताए। ओलीले गठबन्धन सरकारकै कारण मुलुकको न्यायालय सेटिङको अखडामा परिणत भएको जिकिर पनि गरेका छन्।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालको खेलकुद क्षेत्रको विकास एमालेले मात्रै गर्न सक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा पोखरेलले नेपालको खेलकुद सम्बन्धी ठूला पूर्वाधारका काम एमाले नेतृत्वको सरकारले मात्रै गरेको दावी गरे। उनले कीर्तिपुरको रङ्गशालाको स्तर उन्नति साथै प्रदेशमा क्रिकेट रङ्गशाला निर्माण अघि बढाउने एक पालिका एक खेलकुद ग्रामको कार्यक्रम अन्तर्गत करिब 200 पालिकामा कामको सुरुवात लगायतका कार्यहरू एमाले सरकारले नै गरेको धारणा राखे। त्यस्तै प्रत्येक जिल्लामा खेलकुद संरचना निर्माणका साथै समानुपातिक बजेट वितरणको थालनी पनि आफ्नै पार्टीको सरकारले गरेको उनले बताए। त्यस्तै पोखरेलले खेलाडी बीमा कार्यक्रमको सुरुवात पनि एमालेले नै गरेको दावी गर्दै आगामी दिनमा खेल क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गर्ने जिकिर गरे। खेलाडी बीमाको कार्यक्रम सुरुवात हामीले गर्यौं। नेपालका सम्पूर्ण खेलाडीहरूको बीमाको कुरा कार्यक्रम सुरुवात गर्ने अरू कोही होइन, काङ्ग्रेस होइन, माओवादी होइन, हामी एमालेको अध्यक्ष प्रधानमन्त्री भएको सरकारको पालामा यो कुराको सुरुवात गरियो। निर्वाचन यो 4 गते मङ्सिरमा हुने निर्वाचन, यो केवल निर्वाचन मात्रै होइन, देशको भाग्य फैसला गर्ने लडाईँ हो। यो लडाईँमा देशको पक्षमा उभिनेहरू, प्रगतिको पक्षमा उभिनेहरू, राष्ट्रिय हितको रक्षा गर्न चाहनेहरू एक ठाउँमा उभिनु जरुरी छ। पोखरेलले आगामी निर्वाचन केवल निर्वाचन मात्र नभई देशको भाग्यको फैसला गर्ने अवसर भएको बताएका छन्। पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेदवार हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा अप्रत्याशित नतिजा आउने दावी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा लिङ्गदेनले आगामी निर्वाचनमा देशभर आफ्ना उम्मेद्वार उठेको भन्दै अप्रत्याशित नतिजा आउने र राप्रपालाई अघि बढ्न अब कसैले रोक्न नसक्ने दावी गरेका छन्। आगामी निर्वाचन केवल आवधिक निर्वाचन मात्रै नभएको भन्दै उनले 3 दशकदेखिको सीमित राजनीतिक दलहरूको चक्रव्यूहबाट मुलुकलाई निकाल्ने अवसर भएको बताए। अघोषित गठबन्धनको शिकार भएको देश, एक प्रकारले त्यो सीमित राजनीतिक दल र सीमित नेताहरूले निर्माण गरेको चक्रव्यूहमा देश कैद भएको छ। त्यसबाट देश र जनतालाई मुक्त गरेर देशलाई सबल र एउटा समुन्नत बाटोमा लैजाने सुअवसर हो मङ्सिर 4 गते। त्यसकारण आज राष्ट्रिय प्रजातन्त्र पार्टी 3 दशकदेखिको एउटा विकृत राजनीतिक परम्परा र जुन शैली छ त्यसलाई बदल्ने अठोटका साथ आम जनताको बीचमा क्रियाशील छ। निर्वाचनमा राप्रपाले मात्रै नभई देशले जित्ने भएकाले आफ्नो मत सदुपयोग हुने गरी मतदान गर्न उनले आह्वान गरेका छन्। लिङ्गदेनले यसअघिको निर्वाचनमा राप्रपाले गलत गठबन्धन गरेकाले राम्रा मान्छे पराजित भएकाले अब भने त्यस्तो अवस्था नआउने धारणा राखेका छन्। पछिल्लो समय आचार संहिताको विषयलाई लिएर निर्वाचन आयोग र राजनीतिक दलबीच दोहोरी चल्न थालेको छ। स्पष्टीकरणको विषयलाई लिएर राजनीतिक दलले टिप्पणी गर्नु र सोही विषयलाई लिएर निर्वाचन आयोगका प्रमुख आयुक्तले चेतावनीपूर्ण धम्की दिनुले राजनीतिक दल र आयोगको जुहारी सतहमा आएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई उनले दिएको अभिव्यक्ति आचार संहिता विपरीत भएको भन्दै बिहिबार स्पष्टीकरण पत्र काट्यो। सोही दिन नै नेपाल प्रहरीलाई पनि निर्वाचन आयोगले पत्र काट्दै उक्त विषयमा कारबाही प्रक्रिया अगाडि बढाउन आग्रह गर्यो। यही विषयलाई लिएर नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरलाई आयोगले 24 घण्टे स्पष्टीकरण सोध्यो। उनले माधव कुमार नेपालले दिएको अभिव्यक्ति आचार संहिता विपरीत नभएको र आयोगले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा उक्त कदम चालेको आरोप लगाएका थिए। यही अभिव्यक्तिबाट चिडिएका निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पनि मुख सम्हाल्न सकेनन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिताका सम्बन्धमा एक सातापछिको आयोगको निर्णयले राजनीतिक दल र तिनका नेताका लागि भूकम्प आउने चेतावनी दिए।
राजनीतिक दलका नेता आफैले पालना गर्छु भनेर दस्तखत गरेको निर्वाचन आचार संहिताको पालना नगर्ने र किन पालना भएन भनेर स्पष्टीकरण सोद्धा कोकोहुलो मच्चाएको थपलियाको टिप्पणी छ। तर निर्वाचन गराउने मुख्य अधिकार पाएको निर्वाचन आयोगले राजनीतिक दलका नेता जस्तो गरी धम्की र चेतावनी दिनुलाई कतिपयले आयोगको गलत आचरण भएको टिप्पणी गर्न थालेका छन्। स्पष्टीकरणको विषयमा आयोगका प्रमुख आयुक्तले नै यसरी चेतावनी दिनुलाई उनी मानसिक रूपमा नै स्वतन्त्र नभई बाह्य शक्तिबाट परिचालित भएको हुन सक्ने पूर्व निर्वाचन आयुक्त वीरेन्द्र मिश्र बताउँछन्। उहाँको सोचाइ, उहाँ मानसिक रूपमा उहाँ सायद स्वतन्त्र हुनुहुन्न जस्तो देखियो। उहाँको विचार एउटा परिपक्व विचार आयोगको विचार थिएन। त्यो भन्नु कुरा छैन। आयोगको काम दलको नियन्त्रण गर्नुपर्छ, पढाइ गर्नुपर्छ, दुई मत छैन। तर के प्रमुख आयुक्तले चाहिँ कुरा भन्ने के लाग्छ भने उहाँको जुन सोच हो त्यो सायद बाहिरबाट निर्देशित छ कि। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउनु निर्वाचन आयोगको प्रमुख दायित्व भएकाले अन्य टिप्पणी गर्ने, चेतावनी दिने कार्य आयोगले गर्न नहुने जानकारहरू बताउँछन्। सुरुवाती चरणमा आयोगले ऐन र नियमावलीलाई पालना गराउन कडाई गरेको भनेर प्रशंसा पाए पनि पछिल्लो समय आयोगका क्रियाकलाप पूर्वाग्रही देखिएको कतिपयको बुझाइ छ। आयोगले पछिल्लो समय आफ्नो काम भन्दा पनि लोकप्रियताको लागि प्रचार प्रसारमा लागेकोले नै यस्तो अभिव्यक्ति आएको पूर्व आयुक्त मिश्रको बुझाइ छ। उसको काम कसरी देखिन्छ भने मतलब 4 गते मसीह 7 बजे मतदाता जब मतदान छन् त्यहाँ मतदान केन्द्रमा उसको हातमा पहिला सेवा गर्नुपर्छ अनि शान्तिपूर्ण ढङ्गले उसले मतदान दिनुपर्छ। त्यो उत्तरदायित्व यो भाषण गर्ने यति महत्त्व छापियो, यतिका पुऱ्यायो। के लाग्छ भने आयोग पनि प्रसारमुखी बढिरहेछ, काम गर्न परिहालेको छँदैछ। राजनीतिक दलका व्यक्तिले जस्तो प्रमुख निर्वाचन आयुक्तले नै धम्कीपूर्ण भाषा प्रयोग गरेपछि त्यसको चौतर्फी आलोचना हुन थालेको छ। कानुन र आचार संहितामा भएका बुँदालाई कार्यान्वयन गराउनुको सट्टा आफू खुसी रूपमा चेतावनी दिँदै हिँड्दा आयोगको निष्पक्षतामाथि नै प्रश्न उठेको छ। नेपाली कांग्रेसले सुशासनलाई घोषणापत्रमा प्राथमिकताका साथ स्थान दिँदैछ। कांग्रेसले केपी शर्मा ओलीका कमी कमजोरी र स्थायित्व तथा सुशासनलाई प्रमुख चुनावी एजेन्डा बनाउँदैछ। तर कांग्रेस नेतृत्वको सरकारले 15 महिना पूरा गरिसक्दा समेत मन्त्रीहरूको सम्पत्ति विवरण भने सार्वजनिक भएको छैन। यसले पनि कांग्रेसको भनाइ र गराई बीचको विरोधाभास प्रष्ट हुन्छ। एक रिपोर्ट। एकातिर सुशासनका कुरा गरेर कहिल्यै नथाक्ने, अर्कोतिर मन्त्रीहरू सम्पत्ति विवरण पेश गर्न समेत डराउने अथवा कुनै न कुनै बहानामा त्यो विषयलाई टारिरहने स्वभावले कांग्रेसको भनाइ र गराइमा एकरूपता नभएको प्रष्ट हुन्छ। धेरै आलोचना भएपछि सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय समेत गर्यो। तर अहिलेसम्म यो सरकारलाई सार्वजनिक गर्ने साइत भने जुरेको छैन। जबकि नेपाली कांग्रेस घोषणापत्रको समृद्ध नेपालको मार्गचित्र अन्तर्गत पहिलो नम्बरमै सुशासन कायम गर्ने विषय परेको छ। समुन्नत नेपालको मार्गचित्र के कस्तो हुन सक्छ भन्ने त्यसमा गर्छौं। त्यसका के सैद्धान्तिक आधारहरू हामी प्रस्तुत गर्छौं। पहिलो यो लोकतान्त्रिक व्यवस्थाको शुद्धिकरण र सुशासनको एजेन्डा, यसलाई तपाईहरुले गभर्नेन्सको एजेन्डाको रूपमा बुझ्न सक्नुहुन्छ। दोस्रो अलिकति यो फराकिलो आर्थिक सामर्थ्य भनेका छौं हामीले, ब्रोड बेस्ड प्रस्पेरिटी, आर्थिक विकास अथवा समुन्नत नेपालको कुराहरू यसमा इकोनोमिक एजेन्डा यसले कभर गर्छ। मन्त्रीहरूले सरकारमा रहँदा अतिरिक्त आम्दानी गरेका छैनन्, उनीहरू सुशासन र वित्तीय अनुशासनमा बसेका छन् भन्ने सन्देश दिन मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था छ। मन्त्रीहरू सरकारमा जानु अघिको सम्पत्ति विवरण थाहा भयो भने उनीहरूले अतिरिक्त आम्दानी गरेको आशंका भएमा कारबाही गर्न सजिलो हुन्छ भन्ने मान्यताका आधारमा यस्तो व्यवस्था गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा मन्त्रीहरूले 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ। तर उक्त विवरण गोप्य रहने व्यवस्था समेत ऐनमा छ। ऐनको यही व्यवस्थालाई टेकेर कांग्रेस प्रवक्ता प्रकाश शरण महत पनि उक्त विवरण गोप्य राखिएको बताउँछन्। सम्पत्ति विवरण सबैले चाहिँ पेश गरेका छन्, तपाईलाई थाहा हुनुपर्छ त्यो सम्पत्ति विवरण चाहिँ गोप्य नै रहने व्यवस्था छ। सम्बन्धित पार्टीको नेता जो चाहिँ उम्मेदवारहरू छन् या मन्त्री छन् उहाँहरूले त्यहाँ पेश गर्ने हो, त्यहाँ चाहिँ सुरक्षित रहने हो। र सम्बन्धित निकायले त्यहाँ चाहिँ तलमाथि देख्यो भने त्यो सम्बन्धित निकायको चाहिँ एक्सेसमा हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। विवरण सार्वजनिक गर्न ऐनको प्रावधानले छेकेको हो भने सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णयलाई के मान्ने? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्पत्ति विवरण सार्वजनिक गर्ने अन्तिम तयारी गरेको जानकारी दिन थालेको पनि 1 महिनाभन्दा धेरै भइसक्यो, तर विवरण सार्वजनिक गरेको छैन। त्यो यस्तो हुने भयो। अब मन्त्री
परिषद पटक पटक परिवर्तन हुँदाखेरि मन्त्री परिषदका केही सदस्यहरू पटक पटक परिवर्तन हुँदाखेरि उहाँहरू नियुक्ति भएको मितिले 60 दिनभित्र गर्नुपर्ने हो। त्यसो भएको हुनाले त्यो पछि नियुक्ति भएका मन्त्रीज्यूहरूको पछि 60 दिन कायम हुने भयो, सुरुमा नियुक्ति भएका मन्त्रीज्यूहरूको सुरुमा कायम हुने भयो। त्यसले गर्दाखेरि सार्वजनिक भएन, प्राप्त भएन भन्ने चाहिँ त्यस्तो परेको हुनसक्छ। केही कानुनी र केही प्रक्रियागत विषयवस्तुहरू हुन्छन्, त्यही कानुनी र प्रक्रियागत विषयवस्तुहरू मिलाएर तुरुन्तै सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ। मुख्य सचिवले प्रधानमन्त्रीको अनुमति लिएर मात्रै सार्वजनिक गर्नुपर्ने भएकाले सबै तयारी पूरा भए पनि सार्वजनिक नभएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कारण जेसुकै भए पनि सम्पत्ति विवरण सार्वजनिक भएको छैन, जसको कारण मन्त्रीहरूको स्वच्छतामाथि समेत प्रश्न उठ्न थालेको छ। निर्वाचनको मुखमा सत्ता गठबन्धनसँग भागवण्डामा कुरा नमिलेपछि एक्लिएको जनता समाजवादी पार्टी र नेकपा एमालेको तालमेल कार्यकर्ता तहसम्म नपुग्दा समस्या आउने देखिएको छ। दुवै दलले तालमेल गरे पनि टिकट वितरणदेखि कार्यकर्ता रिजाउनेसम्म जसपा एमाले गठबन्धन असफल देखिएको छ। सोही कारण यो गठबन्धनबाट एकातिर दुवै पार्टीका कार्यकर्ता खुसी छैनन् भने अर्कोतिर नेताहरूको असन्तुष्टि के कारण बागी उम्मेदवार बनेका छन् भन्नेतर्फ पनि चासो बढेको छ। एक रिपोर्ट। गठबन्धनबाट बाहिरिएर अर्को गठबन्धन बने पनि जसपा र एमाले दुवै पार्टीका कार्यकर्ता तथा नेता सन्तुष्ट हुन नसक्दा चुनावी तालमेल सोचे अनुरूप नहुने देखिएको छ। मधेसका मुद्दामा लचिलो नबनेपछि एमालेसँगको तालमेलको जसपाका कार्यकर्ताले खुलेरै गठबन्धनको विरोध गर्न थालेका छन्। नागरिकता विधेयक संसदबाट पारित भएर पनि राष्ट्रपतिबाट रोकिनुको पछाडि एमालेको हात भएको उनीहरूको बुझाइ छ। सोही कारण पनि जसपाका कार्यकर्ता र जसपाप्रति आस्था बोकेका सर्वसाधारणले एमालेसँगको गठबन्धनलाई स्वीकार्न सकेका छैनन्। त्यसो त नागरिकता विधेयक प्रमाणीकरण नभएपछि जसपाले नै खुलेर विरोध गरेको थियो। नेकपा एमाले रहे हमनी के जौन अपने के नागरिकता विधेयक संसद से दू बेर पास होकर गेल, हमनी के महामहिम राष्ट्रपति जी अपने के नागरिकता लाल मोहर ना लगैली। ई एमाले के षड्यंत्र के कारण से वही से हमनी के माननीय उपिंदर जी ई जौन हमनी के एमाले के साथ जौन साठ घाट भेल, हमनी के मधेश विरोधी एगो नाम से जानल जाले नेकपा एमाले के, वो हमनी के दुर्व्यवहार करलन हमनी के मधेश के समुदाय के साथ। ये से हमनी के मधेश के जनता एकदम आक्रोशित बा। प्रतिगामी भनेर हामीले सधैँ निरन्तर विरोध गर्ने अनि त्यसैसँग साटगाट गर्ने। अर्को सेकेन्ड्री कुरा नागरिकता विहीन हाम्रा नेपाली युवा युवतीहरू, यहाँका नागरिकका छोराछोरी सङ्ख्या यकिन रूपमा 7 लाखदेखि 10 लाखसम्म हुन सक्छ। त्यो अब पढाइ गर्ने र कुनै नागरिकता विहीन भएर बैंकमा खाता नखुल्ने, विदेश नजाने, कुनै जागिर नपाउने। त्यसबाहेक चुनावी तालमेल गर्दा वर्षौंदेखि पार्टीमा लागेका नेताले टिकट नपाएकाले पनि समस्या देखिएकोले कतिपय नेताले त बागी उम्मेदवारी नै दिएका छन्। सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एमाले जसपा गठबन्धनका अशोक राई विरुद्ध एमालेका मनोज कुमार मेनवाङबोले बागी उम्मेदवारी दर्ता गराएका छन्। एमालेको जित सुनिश्चित मानिएको सुनसरी 1 जसपाको भागमा परेको थियो, तर यो निर्णयबाट असन्तुष्ट रहेका मनोज कुमारले अन्ततः बागी उम्मेदवारी नै दिए। त्यस्तै सर्लाही क्षेत्र नम्बर 1 मा गठबन्धन अन्तर्गत नेकपा एमालेका नेता मानबहादुर खड्काको नेतृत्वमा स्वतन्त्रको प्यानल नै बन्यो। एमाले जसपा गठबन्धनबाट निवर्तमान सांसद प्रमोद शाहले टिकट पाएपछि खड्काले स्वतन्त्रबाट बागी उम्मेदवारी दर्ता गराएका हुन्। त्यस्तै मोरङ 5 मा एमाले गठबन्धनका नाममा सो क्षेत्र लगातार 2 पटक छोडेपछि त्यहाँका कार्यकर्ता भड्किएका छन्। गएको निर्वाचनमा वाम गठबन्धन हुँदा एमाले यो क्षेत्र माओवादी केन्द्रका लागि छाडेको थियो। यसपटक जसपाका राजकुमार यादवका लागि छोडेको छ। यही कारण त्यहाँ अहिले एमालेबाट योगेन्द्र मण्डलले विद्रोह गर्दै बागी उम्मेदवारी दिएका छन्। त्यस्तै मधेसमा जसपासँग तालमेल गर्न नहुने पक्षमा रहेका एमाले नेता प्रभु शाह तालमेल भएसँगै असन्तुष्ट बने। उनले त टिकट नै पाए पनि स्वतन्त्र उम्मेदवार भनेर विद्रोह गरेका छन्। यसरी विभिन्न स्थानमा नेता तथा कार्यकर्ता नै तालमेलसँग असन्तुष्ट हुँदा जसपा र एमाले गठबन्धन असफल बन्ने देखिएको छ। अहिले निर्वाचन आयोगले कतिपय दल र नेताहरूको असन्तुष्टिका बावजुद आचार संहितामा कडाई गरेको छ। चुनावी प्रचार प्रसारलाई भड्किलो बनाउन नहुनेदेखि खर्चमा कटौतीका विभिन्न उपाय समेत अवलम्बन गरिएको छ। जुलुस, र्याली र आमसभा कार्तिक 17 गतेपछि मात्रै गर्न पाउने व्यवस्था समेत गरेको छ। त्यसैले नेताहरू अहिले आफ्ना कार्यकर्ता र मतदातासँग जोडिने अनेक उपाय खोज्दैछन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली टेलिफोन संवाद मार्फत देशैभरिका मतदातासँग जोडिन खोजेका छन्।
यस मानेमा चुनावी अभियानमा उनले नयाँ उपाय खोजेका छन्। ओलीसँग बोल्नका लागि 2 लाख बढीले आफ्नो नाम टिपाएकोमा पहिलो दिन शुक्रबार उनले करिब 100 जनासित टेलिफोन संवाद गरे। बाँकीसित क्रमैसँग कुरा गर्ने जानकारी उनले सामाजिक सञ्जाल मार्फत दिएका छन्। प्रचार प्रसारका लागि सीमित समय रहेको अवस्थामा ठूलो संख्यामा मतदातासँग जोडिन ओलीले गजबको उपाय खोजेको कतिपयको टिप्पणी छ। अन्य दलहरू चुनावको पुरानै र परम्परागत शैलीमा अगाडि बढेको अवस्थामा ओलीले केही नयाँ सुरुवात गरेको पनि कतिपयको बुझाइ छ। एमाले नेताहरू पनि समय र परिस्थिति अनुसार नयाँ नयाँ प्रयोग गर्ने पार्टी भएको दावी गर्छन्। एमाले चुनावको योजना बनाउँदाखेरि परिवर्तित स्थिति अनुसार नै बनाउँछ। जतिखेर मान्छेले फोटो प्रयोग गर्दैन थिए, पोस्टरमा हामीले फोटो प्रयोग गऱ्यौँ होइन। अहिले अब चुनावको प्रचारको समय थोरै छ र रङ्गीचङ्गी धेरै गर्न पाइँदैन, आचार संहिता लाग्छ। त्यसो हुँदाखेरि आचार संहिता नलाग्ने र जनता सिधै जोडिने विधि के हुनसक्छ भन्नेमा हाम्रो प्रचारमा रहेको टिमले सल्लाह गर्यो र अध्यक्षलाई हामीले आफ्नो विचार राख्यौँ। त्यो विचारपछि अध्यक्ष आफै पनि धेरै सिधै जोडिन चाहने मान्छे, उहाँले ठिक तरिका छ, म धेरै मान्छेसित कुरा गर्न चाहन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। तर नेपाली काङ्ग्रेस भने प्रचार प्रसारका आफ्नै शैली हुने बताउँछ। सोही अनुरूप काङ्ग्रेस पनि विभिन्न सामाजिक सञ्जाल र अन्य माध्यमबाट सर्वसाधारणसँग जोडिएको काङ्ग्रेस नेता गोपालमान श्रेष्ठको भनाइ छ। अब आफ्नो आफ्नो पद्धति हो होइन, हामीले पनि आफ्नो पद्धतिबाट अगाडि बढ्दैछौँ होइन। हाम्रो पनि प्रचार प्रसार समिति जो बनाएको छ उसले पनि एकदम त्यो कामहरू गरिरहेछ। अब मेरो मूल समिति हो, यसले पनि यसको चुनावी व्यवस्थापन गर्ने हो होइन। त्यो गर्ने कुरामा अब कुनै कमी कमजोरी हुँदैन। हाम्रो तर्फबाट पनि जनतासँग जाने कुरा, जनतासँग फोनमा सम्पर्क गर्ने कुरा, फोन पनि सम्पर्क भइरहन्छ र के भने सामाजिक सञ्जालबाट पनि भएछ। काङ्ग्रेस केन्द्रीय सदस्य नयनसिंह महर भने नयाँ तरिका अवलम्बन गर्नमा केही हदसम्म एमाले अगाडि रहे पनि काङ्ग्रेस उम्मेद्वारहरूले पनि व्यक्तिगत रूपमा प्रविधिको उपयोग गरेको बताउँछन्। केही कुरा फन्डाभित्र पनि परेका छन्, केही स्वाभाविक रूपले उहाँले अलिकति जनतालाई एड्रेस हुने कुराहरूको प्रयत्न गर्नुभएको छ। यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। तर हाम्रा भित्र पनि हाम्रो देशभरको नेटवर्क यो विषयमा अगाडि बढेको छ। जस्तै उहाँले घोषणापत्रको लागि भन्नुभएको छ, हामीले घोषणापत्रका लागि हरेक वार्ड कमिटीबाट हामीले नयाँ विचारहरू, नयाँ आयामहरू, कि विकासका दृष्टिकोणले कि तपाईँको चाहिँ संसदभित्र खेल्नुपर्ने भूमिकाको बारेमा सबै विषयलाई हामीले त्यसलाई केन्द्रबिन्दु बनाएर अगाडि बढेका छौँ। आफूसँग बोल्न चाहने सबैसँग कुरा गर्न ओलीका लागि सम्भव नभए पनि उनले आफूसँग जोडिन चाहने सबैलाई अडियो सन्देश भने पठाएका छन्। अन्य दलहरू पनि आचार संहिताको कारण सर्वसाधारणसँग जोडिने अनेक उपायको खोजीमा छन्। यसपटकको चुनावमा एमाले नौलो प्रयोग गरेको देखियो भने सत्ता गठबन्धन दलहरूले पुरानै शैलीलाई निरन्तरता दिएको देखिएको छ। प्रजातन्त्रलाई मजबुत बनाउन आवधिक निर्वाचनले ठूलो महत्त्व राख्दछ। तर निर्वाचन गराउन राज्यले ठूलो धनराशिको खर्च गर्नुपर्ने बाध्यता छ। 2046 सालको परिवर्तनपछि भएको संसदीय निर्वाचनमा 80 करोड हाराहारीमा खर्च भएको थियो। तर 2074 सालमा सम्पन्न संसदीय निर्वाचनमा राज्यले 34 अर्ब 98 करोड हाराहारीमा खर्च गरेको छ। संसदीय निर्वाचनमा पनि यो रकममा थप बढेर जाने अनुमान गरिएको छ। एक रिपोर्ट। आवधिक निर्वाचनमा जनताले प्रत्यक्ष रूपमा आफ्नो प्रतिनिधि छान्ने र ती प्रतिनिधि मार्फत आफूमाथि शासन सञ्चालन हुने सुन्दर अवसर हो। तर निर्वाचन धेरै खर्चिलो बन्दै गएकोमा चिन्ता समेत बढेको छ। प्रजातन्त्रको स्थापनापछि 2048 सालमा सम्पन्न संसदीय निर्वाचनमा राज्यले 80 करोड खर्च गरेको थियो। 2051 को मध्यावधि निर्वाचनमा यो रकम बढेर 1 अर्ब 15 करोड पुग्यो। 2056 मा सम्पन्न निर्वाचनमा 2 अर्ब 75 करोड, पहिलो संविधान सभा 2064 मा 7 अर्ब 50 करोड, दोस्रो संविधान सभा 2070 मा 11 अर्ब 19 करोड र संसदीय निर्वाचन 2074 मा 34 अर्ब 98 करोड राज्यले खर्च गरेको छ। स्थानीय निर्वाचन तथा संसदीय निर्वाचन 2079 को कुल खर्च 40 अर्ब नाग्न सक्ने अनुमान गरिएको छ। पूर्व निर्वाचन आयुक्त भोजराज पोखरेलले नेपाली पब्लिक पोलिसी रिभ्यू नामक जर्नलमा प्रकाशित गरेको लेखमा 2074 सालको तिनै तहको निर्वाचनमा 1 खर्ब 31 अर्ब 63 करोड खर्च भएको उल्लेख छ। यसमा सरकार तथा राजनीतिक दलबाट भन्दा उम्मेदवारबाट हुने खर्च बढी भएको उल्लेख गरिएको छ।
अनुसन्धानमा दलबाट र स्थानीय तहका उम्मेद्वारबाट मात्र करिब 45 अर्ब 95 करोड खर्च गरिएको दाबी गरिएको छ। चुनाव जित्न राजनीतिक दलले बढी खर्च गर्ने भए पनि त्यो धन कहाँबाट आयो भन्ने बारे खोजीको विषय बनेको पूर्व निर्वाचन आयुक्त पोखरेलको भनाइ छ। दलहरूभित्र सुशासन भएन, पारदर्शी भएन, न्याय भएन, त्यो नभएपछि दलको कार्यकर्ताहरू दलको पकडभन्दा बाहिर गयो। त्यसको प्रतिस्थापन पैसा नै गर्यो। अहिलेसम्म हामी खर्चको मात्रै कुरा गरिरहेछौँ। त्यो खर्च गर्ने पैसा कहाँबाट आयो, आम्दानी कहाँबाट आयो, त्यो सेतो धन हो कि कालो हो कि उसको आफ्नो पैसा हो कि स्वदेशको हो कि बाहिरको हो कि ठुलो पाटो छ। त्यो पाटो हाम्रो चाहिँ अहिले खोजबिनमा अहिले हामीलाई त प्राप्त हामी खर्च धेर भन्ने भन्छौँ। पैसा कहाँबाट आयो? चुनावमा उम्मेद्वारले सापटी तथा ऋण लिएर जसरी भए पनि धेरै खर्च गर्ने र निर्वाचित भएपछि राज्य दोहन गर्ने हुँदा भ्रष्टाचार बढेको छ। यसलाई रोक्न राजनीतिक नेतृत्व इमान्दार हुनुपर्ने आवाज पनि उठ्न थालेको छ। राजनीतिक नेतृत्व इमान्दार हुँदैन, मुलुकप्रति जिम्मेवार हुँदैन, तबसम्म चाहिँ मुलुकमा शासन स्थापना गर्न सकिँदैन। यदि राजनीतिक नेतृत्व इमान्दार हुने हो भने 6 महिनामा वास्तवमा चाहिँ मुलुकमा भएका यी विकृति विसङ्गतिहरू वास्तवमा चाहिँ हटाउन सकिन्छ। दलालहरूलाई चाहिँ हैन कुनै पनि मन्त्रीले चाहिँ ढोकामा ढिप्किन नदिने, कुनै पनि बिचौलियालाई ढिप्किन नदिने, कहीँ चाहिँ वास्तवमा चाहिँ कमिसन खानको लागि यो चाहिँ जुन अब यो निर्माण व्यवसायीहरू छन् तिनीहरूको अगाडि रियाल नकाट्ने नेता हुने हो भने अनि भ्रष्टाचार कहाँबाट हुन्छ? राजनीतिक दलका नेताले निर्वाचन आफ्नो पक्षमा पार्न साम दाम दण्डभेद गर्न सक्ने तथा धेरै पैसा खर्च गर्न सक्नेलाई मात्र धेरै जसो टिकट दिने गरेका उदाहरण छन्। खर्च गर्न नसक्ने उम्मेद्वारले चुनाव जित्न पनि कठिन हुन थालेको छ। पैसा र पहुँच हुनेले मात्र निर्वाचनमा टिकट पाउने तथा जित हासिल गर्ने प्रवृत्तिले राजनीतिक नेतृत्व पनि आलोचित बन्दै गएको छ। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। निर्वाचन आयोगमा स्थानीय निर्वाचनको खर्च विवरण नबुझाएर जरिवानामा परेका उम्मेद्वारले आगामी कार्तिक 5 गते भित्र जरिवाना तिर्न समय दिएको छ। जरिवाना तिर्न बाँकी रहेकामा 47 दलका प्रत्यक्षतर्फका र समानुपातिकको बन्द सूचीमा रहेका 408 जना उम्मेद्वार समेत छन्। उनीहरूले आयोगले दिएको समय सीमाभित्र जरिवाना नतिरे उम्मेद्वारी खारेज गर्ने आयोगको चेतावनी छ। एक रिपोर्ट। प्रतिनिधि सभा र समानुपातिक बन्द सूचीमा परेका 408 जना उम्मेद्वारले अझै जरिवाना तिरेका छैनन्। निर्वाचन आयोगले आगामी कार्तिक 5 गते भित्र जरिवाना बुझाउन थप मौका दिएको छ। आयोगले दिएको समय सीमाभित्र जरिवाना नबुझाउने उम्मेद्वारको दर्ता खारेज गर्ने आयोगको चेतावनी छ। परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण आयोगमा बुझाउनु पर्ने व्यवस्था छ। तर स्थानीय निर्वाचन भएको 6 महिना बढी समय भइसक्दा पनि स्थानीय निर्वाचनमा उम्मेद्वार बनेका व्यक्तिले खर्च विवरण बुझाएका छैनन्। खर्च विवरण बुझाउनको लागि आयोगले दबाब दिइरहेको छ। पहिला नबुझाएको तर अहिले उम्मेदवारी परिसकेपछि जरिवाना यो मात्रै होइन, अन्य कुनै सरकारी बाँकी तिर्न बाँकी जरिवानाहरू भए पनि ती जरिवानाहरू पनि बुजुर्ग पर जाँचबुझ गरी निर्णय गर्ने यो मुख्य निर्वाचन अधिकारी र निर्वाचन अधिकारीको क्षेत्राधिकारभित्रको विषय हो। आयोगले महानगर प्रमुख उपप्रमुखको जरिवाना 7,50,000, महानगरका वडाध्यक्ष सदस्यको जरिवाना 3 लाख, उपमहानगरपालिकाको प्रमुख उपप्रमुखको जरिवाना 5,50,000, वडाध्यक्ष तथा सदस्यको जरिवाना 2,50,000, नगरपालिकाका प्रमुख उपप्रमुखको जरिवाना 4,50,000, वडाध्यक्ष सदस्यको जरिवाना 2 लाख, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको जरिवाना 3,50,000, वडाध्यक्ष सदस्यको 1,50,000 जरिवाना तोकेको छ। सबैले जरिवाना तिरे 24 अर्ब बढी रकम सरकारको राजस्वमा जानेछ। कतिपय साना दलका उम्मेद्वारले त जरिवाना रकम तिर्न नसकेर संसदीय निर्वाचनमा उम्मेद्वार समेत बन्न सकेनन्। आयोगले अत्यधिक जरिवाना रकम राखेको भन्दै साना दलका कतिपय नेताले आक्रोश पोखेका छन्। आयोगले चाहिँ सोच्नै नसकिने खालको जरिवाना राखेको छ। अब 4 लाख, 5 लाख, 2 लाख, 3 लाख तिर्नु पनि यो चाहिँ एकदमै अति नै भयो क्या हो। नियम कानुन त हामीले मान्नुपर्छ, तर यो जरिवाना चाहिँ अति नै भयो। यसको विरुद्धमा चाहिँ विद्रोह आन्दोलन चाहिँ हुनसक्छ यो चुनाव पछाडि चाहिँ। यो चाहिँ अति नै भयो कि त उहाँले चाहिँ जरिवाना गर्दा पनि ठिक्क चल्दो मिल्दो जरिवाना ठिकै हो, त्यो कानुन सबैले मान्नुपर्छ, तर यो चाहिँ अति नै भयो। निर्वाचन आयोगलाई जरिवाना नतिर्नेमा एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी, नेमकिपा, रापरपा, लोसपा, जसपा लगायत 47 दलका स्थानीय तहका उम्मेद्वार रहेका छन्। नियम अनुसारको जरिवाना तिर्न
राजनीतिक दलले समेत ती उम्मेदवारलाई सहयोग तथा दबाब दिनुपर्ने आयोगको भनाइ छ। यमपञ्चक अर्थात् तिहार शनिबारबाट सुरु भएको छ। शनिबार दिउँसोपछि कार्तिक कृष्ण त्रयोदशी तिथि लागेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। तिहार शनिबारबाट सुरु हुने भए पनि काग तिहार भने आइतबार परेको छ। यसैगरी धनत्रयोदशी धनतेरस पर्व पनि शनिबार नै मनाइएको छ। धनतेरसका दिन धातुका सामान किन्ने शुभ हुने विश्वास रहिआएको छ। धनतेरसका दिन किनेको सुन, चाँदी र तामाका सामानहरूलाई लक्ष्मी पूजाका दिन लक्ष्मीको प्रतीक मानेर पूजा गर्ने चलन रहिआएको छ। लक्ष्मी माता खुसी भई धनधान्यले सम्पन्न गराउने जनविश्वास छ। धनतेरसका दिन जोडेको सामान लक्ष्मी पूजाका दिन पुज्ने र धनवृद्धि हुने विश्वास रहिआएको छ। बजारमा सामान किन्नेहरूको भिडसँगै दीपावलीको रौनकता समेत बढेको छ। देवता र दानव मिलेर बासुकी नागको नेति र मन्दराचल पर्वतको मदानी बनाई समुद्र मन्थन गर्दा धन्वन्तरीको उत्पत्ति भएको पुराणमा उल्लेख छ। धन्वन्तरी जयन्तीलाई चिकित्सकले शुभ संकल्प तथा शुभ कार्य प्रारम्भ गर्ने दिनका रूपमा लिने गरेका छन्। अब बिजनेस न्यूज। भित्री काठमाडौँको मुख्य बजार असनमा तिहारको चहल पहल सुरु भइसकेको छ। तिहारका लागि किनमेल गर्न पुगेका ग्राहकहरू गत वर्षभन्दा यस वर्ष सामानहरूको मूल्य आकाशिएको गुनासो गरेका छन्। एक रिपोर्ट। असन बजारमा तिहारको किनमेल गर्नेको घुइँचो बढ्दो छ, तर व्यापारीहरूले पसलै पिच्छे फरक फरक भाउ राखेका छन्। न्यू रोड असन महाबौद्ध क्षेत्रका होलसेल तथा खुद्रा बजारमा व्यापारी तथा ग्राहकको घुइँचो छ। नेपालीको दोस्रो ठूलो पर्व तिहार लक्षित गरेर मिठाई, भाइ मसला, फूलका माला, लत्ता कपडाहरूको किनमेल ह्वात्तै बढेको छ, तर सामानको मूल्य धेरै नै महँगो भएको उपभोक्ताहरूको गुनासो छ। रेट बढेको छ जस्तो छ यसपालि पोहोरको तिहार भन्दा रेट बढेको छ। जस्तो त पोहोरको भन्दा चाप पनि बढेको छ मान्छेको। एकदम छ नि, उतार चढाव छ, एकदम बढ्या छ मूल्य त पहिलेको भन्दा त धेरै बढ्या छ। तिहारका लागि आवश्यक पर्ने खाद्यान्न सरसामान किन्नेको घुइँचो पनि बजारमा थामिन सक्नु छ। भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई उपहार स्वरूप दिने टोपी, अस्कोट, गन्जी र चेलीका लागि पछ्यौरा, सारी, कुर्ता सरवाल लगायतका सामान किन्न ढाका र कपडा पसलमा पनि उत्तिकै भिड छ। तर व्यापारीहरूले भने विगतको तुलनामा झन्डै आधा व्यापार घटेको बताएका छन्। राख्न दिँदैन, लहटे गर्छ, 3 तला माथि आएर खोसेर लान्छ। चोरेर ल्याए सामान भन्दा बढी नगरपालिकाले आज पनि आयो भने भाग्नुपर्छ नि। अहिले व्यापारको मन्द गति नै छ क्या, अलिक बढ्ने स्थितिमा अहिले छैन। अब बालेन्साले गरेर पनि होला नगरपालिकाले हामीलाई असर परेको छ। व्यापारमा एकदम घाटा भइरहेछ अहिले। सरकारी निकायको अनुगमन नहुँदा व्यापारीहरूले मनलाग्दी मूल्य लिएको ग्राहकहरूको गुनासो छ। यस्ता महत्त्वपूर्ण पर्वहरूमा उपभोक्ताहरू मूल्य वृद्धिको मारमा पर्ने गरेका छन्, तर नियामक निकाय पनि मुखदर्शक बन्छ। बजार अनुगमनमा सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथ रेमन नेपालीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। अस्ट्रेलियामा जारी रहेको 8औं संस्करणको टी20 विश्वकपमा घरेलु टोलीले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। आयोजक तथा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया प्रतियोगितामा न्युजिल्यान्डसँग 89 रनले पराजित भएको हो। सिडनी क्रिकेट मैदानमा 201 को लक्ष्य पछ्याएको अस्ट्रेलियाले 17.1 ओभरमा अल आउट हुँदै 111 रन मात्र बनाउन सक्यो। अस्ट्रेलियाका लागि ग्लेन म्याक्सवेलले 20 बलमा 28 रन तथा प्याट कमिन्सले 18 बलमा 21 रन बनाए। मिचेल मार्सले 12 बलमा 16 रन बनाए। आरोन फिन्चले 13 तथा टिम डेभिड 11 रन बनाएर अस्ट्रेलियालाई कम रनमा रोक्न न्युजिल्यान्डका मिचेल स्यान्टेनरले 4 ओभरमा 31 रन खर्चिएर 3 विकेट लिए। टिम साउथीले 2.1 ओभरमा 6 रन दिएर 3 विकेट लिए। ट्रेन्ट बोल्टले 4 ओभरमा 24 रन दिएर 2 विकेट लिए। लक्की फर्गुसन र एस सोधीले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले विश्वभरमा 3 विकेट गुमाएर 200 रन बनाएको थियो। यो जितसँगै न्युजिल्यान्डले सुपर
टुवेलको पहिलो खेलमा जित हात पारेर समूह 1 को शीर्ष स्थानमा रहेको छ। आज दोस्रो खेलमा समूह 1 को खेलमा इङ्ल्यान्ड तथा अफगानिस्तान खेल्दैछन्। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। चुनावी महासंग्राममा 2 गठबन्धन आरोप प्रत्यारोपमा सत्ता गठबन्धनकै सरकार फेरि बन्ने देउबाको दावी। सत्ता गठबन्धन देश बेच्न तयार रहेको ओलीको आरोप। निर्वाचन आचार संहिता पालना गराउने नाममा प्रमुख निर्वाचन आयुक्त उग्र दलहरूलाई चेतावनी दिनुभन्दा शान्त भएर नियम कानून अनुसार चल्न विज्ञहरूको सुझाव। घोषणापत्रमा सुशासनलाई प्राथमिकता दिने दलहरूमाथि प्रश्नै प्रश्न। देउबा नेतृत्वको सरकारले 15 महिना पूरा गर्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति गोप्य। चुनाव जित्न स्वार्थपूर्ण तालमेल गरेका एमाले र जसपालाई कार्यकर्ता आक्रोशित। एक अर्काको उम्मेदवारलाई इमानदारिताका साथ मतदान नगर्ने चेतावनी। नेपालको दोस्रो ठूलो चाड यमपञ्चक आजदेखि सुरु। पहिलो दिन धनतेरस सुन चाँदी र तामाका सामानलाई लक्ष्मीको प्रतीक मानेर पूजा गर्ने चलन। चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय कांग्रेसको समापन समारोहबाट पूर्व राष्ट्रपति हु जिनताओलाई बाहिर निकालियो। सी जिनपिङ अर्को 5 वर्षका लागि निर्वाचित। र 8औं संस्करणको T20 विश्वकपमा घरेलु टोली अस्ट्रेलियाको हारबाट खेलको सुरुवात। न्युजिल्यान्डसँग 89 रनले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।